Good morning, Benny. Oh, hello. Welcome to Kyangjin Gumba. It is very nice here. Yeah. Good weather. Yes. Very nice. Yeah. Beautiful mountains. Beautiful mountains. I'm here in Langtang, but lunch kalagi Kyangjin Gumba. आउँदै छु अब क्याङ्जी गुम्बा पुग्न लागिसक्यो हामीलाई लिनलाई होटलको साउनी दिदी पनि आउनुभएको छ अब चाहिँ क्याङ्जी गुम्बा आउन लाग्यो है तपाईँ हो साउनी दिदी ए तरिका के साह्रो दुःख गर्नुभएको त हो लिटिल होम होइन लिटिल होम त चिनिहाल्छु नि हो यो चाहिँ क्याङ्जिङ गुम्बा लाङटाङको लास्ट भिलेज गाउँ यहाँबाट चाहिँ छैन यहाँ हाम्रो ट्रेकिङ चाहिँ यहाँसम्म आउँछ त्यस पछाडि माथि क्याङ्जिङ री उता चरकोरी हाइकिङ गर्ने ठाउँहरू Langtang Liru Yeta Tourist kati aira chha ta didi aaj bhol alle aira chha aaj bhol alle aira chha Beautiful Yes Kyangjin Gumba Very nice Yeah Kangchenbu, Charkori, Pangen Toku, Ganjala Chuli, Nayakhanga, Warren Powell, Scout Peak. Langtang Liru 7,227 meters. Kimsung Mountain. And this was a Kyangjin Ri. Kyangjin Ri Char as a Chasitar. Jump. अब चाहिँ हामी क्याङ्जिन गुम्बा को गाउँभित्र छिर्दैछौँ हाम्रो साउने दिदी लिटिल होम होइन लिटिल होम हामी चाहिँ पहिले चाहिँ माथि नोर्लिङमा बस्थ्यो तपाईँको दिदी बहिनीले यहाँ जानु कि जानु भन्नुहुन्छ सधैँ ए यहाँ चाहिँ राम्रो क्याफेहरू बेकरीहरू छ यहाँ चाहिँ एकदमै अनि यहाँ चाहिँ फेमस अफ चिज फ्याक्ट्री त बन्द छैन होला नि अहिले तल तपाईँको बुहारी हो बुहारीले चिज ल्याउनु अरे 1 किलो
मेरो साथी बेनाया आउँदैछ यहाँ चाहिँ हाम्रो एनएमए को एनएनएमजे को चाहिँ ट्रेनिङ स्पोट यहाँ यस ठाउँबाट गरिन्छ यहाँ चाहिँ गन्जला पास यता छ यहाँको एक्ज्याक्ट एलिभेसन चाहिँ यो बेकरी 3812 लन्च खान्छौँ लन्च खाइसके पछाडि हामी 4500-6000 एराउन्ड 5000 हामी हाइकिङ गर्नेछौँ त्यसपछि यहाँ ओभरनाइट यहाँ गर्नेछौँ यहाँ चाहिँ 3850 मिटरको एलिभेसनमा छ यहाँ चाहिँ तपाईँहरू लोसारमा जानु भएन काठमाडौँ लोसार यतै मनाउनु भयो हो टोसी दिदी आराम छ दाजु हाम्रो होटेल लिटिल होटेल लिटिल होममा आइपुगेको छ क्यान यु से समथिङ अबाउट द आवर ट्रेकिङ इट वाज भेरी नाइस सो फार रियली लाइक ल्यान्डस्केप या एन्ड भेरी नाइस भिलेज यु लाइक द बिल्डिङ्स लाइक द कलर्स अफ द बिल्डिङ्स यस नाइस माउन्टेन्स या थ्याङ्क यू रियली लाइक इट एन्ड आई हेभ अ भेरी गुड गाइड जेनी एन्ड दस एट Super. Thank you.